ल सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा ट्रिगोनोमेट्री च्याप्टरको एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल टपिक सिक्दै छौं। कम्पलसरी म्याथको ट्रिगोनोमेट्री च्याप्टरबाट जम्मा 6 मार्क्सको क्वेशन सोध्छ। 4 मार्क्सको लङ क्वेशन चाहिँ हाइट एन्ड डिस्टेन्सबाट सोध्छ। मैले त्यो टपिकको भिडियो चाहिँ अलरेडी अपलोड गरिसकेको छु, प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। हामी आजको भिडियोमा एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल सिक्दै छौं। हामीले अहिलेसम्म ट्रायंगलको एरिया झिक्ने डिफरेन्ट मेथडहरु मध्ये एउटा चाहिँ यदि ट्रायंगलको हाइट र बेसको लेन्थ दियो भने यसको एरिया झिक्ने मेथड सिक्यौं, 1/2 बेस टाइम्स हाइट। त्यस्तै यदि ट्रायंगलका तीनवटा साइड्सहरुको चाहिँ लेन्थ दियो भने एबीसी यदि लेन्थ दियो भने हिरोन्स फर्मुला लगाएर यसको एरिया झिक्न सक्छौं। स्क्वायर रुट s ब्र्याकेट s माइनस a s माइनस b s माइनस c। त्यस्तै हामी आजको भिडियोमा चाहिँ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल झिक्ने चाहिँ नेक्स्ट मेथड सिक्दै छौं। जस्तो मसँग एउटा ट्रायंगल छ एबीसी ट्रायंगल छ। एंगल ए को अपोजिट साइड ए भनेर सपोज गरौँ, बी को अपोजिट साइड बी, सी को अपोजिट साइड सी। अब यो ट्रायंगल एबीसी मा स्मल ए र स्मल बी को भ्यालु दियो, मतलब लेन्थ अफ साइड्स दियो र त्यसपछि तिनीहरुले इन्क्लुड गर्ने एंगल सी दियो भने अब हामी यसको एरिया फाइन्ड आउट गर्न सकिन्छ बाइ युजिङ फर्मुला 1/2 AB टाइम्स साइन अफ एंगल सी। है, दुईटा साइडको लेन्थ दिएको थियो र तिनीहरुले इन्क्लुड गर्ने एंगल दिएको थियो भने यति बेला यसको एरिया फाइन्ड आउट गर्न सकिन्छ। त्यस्तै स्मल ए र स्मल सी को चाहिँ लेन्थ दियो र तिनीहरुले इन्क्लुड गर्ने एंगल बी को मेजरमेन्ट दियो भने पनि हामी यो ट्रायंगलको एरिया फाइन्ड आउट गर्न सकिन्छ बाइ युजिङ फर्मुला 1/2 AC साइन अफ एंगल बी। त्यस्तै फेरि बी र सी को लेन्थ दियो र तिनीहरुले इन्क्लुड गर्ने एंगल चाहिँ ए दियो भने फेरि पनि एरिया फाइन्ड आउट गर्न सकिन्छ 1/2 BC साइन अफ एंगल ए। यसको मतलब एउटा ट्रायंगलमा चाहिँ यो 6 सेन्टिमिटर दियो, यो चाहिँ 10 सेन्टिमिटर दियो र यो चाहिँ 60 डिग्री दियो भने यसको एरिया फाइन्ड आउट गर भनेर सोध्यो। PQR ट्रायंगलको एरिया फाइन्ड आउट गर भनेर सोध्यो भने अब यसको एरिया कसरी फाइन्ड आउट गर्न सकिने भो 1/2 6 टाइम्स 10 टाइम्स साइन अफ 60 डिग्री। अब साइन अफ 60 डिग्री को भ्यालु राख्छौं, यसलाई सिम्प्लिफाई गर्छौं, यो चाहिँ यो ट्रायंगलको एरिया भइहाल्छ। यो कुरामा कसरी लेख्ने एकछिनमा सिकाउँछु। त्यस्तै यदि ट्रायंगल एबीसी मा यदि यो एंगल 70 डिग्री दियो, यो एंगल 80 डिग्री दियो, यसको लेन्थ 4 सेन्टिमिटर दियो, यसको लेन्थ 3 सेन्टिमिटर दियो, फाइन्ड द एरिया अफ दिस ट्रायंगल भन्दियो। व्हाट टु डु? पहिला के गर्ने भने यो एंगल फाइन्ड आउट गर्ने, किनभने यिनी दुईवटा साइडले इन्क्लुड गर्ने एंगल त यो हो नि। बल्ल हामी यस्तो फर्मुला लगाउन सकिन्छ। यो एंगल कसरी फाइन्ड आउट गर्न सकिन्छ 70 + 80 + यो एंगल इक्वल्स टु 180 गर्ने, यो एंगल फाइन्ड आउट गर्ने, फेरि 1/2 4 टाइम्स 3 टाइम्स साइन अफ बी। यहाँनिर बी एंगल त आइसक्या हुन्छ। यसरी सिम्प्लिफाई गर्यो भने यो ट्रायंगलको एरिया फाइन्ड आउट गर्न सकिन्छ। त्यस्तै यो क्वाड्रिलेटरलको एरिया फाइन्ड आउट गर्नुस् भन्यो भने हामी त्यही प्रोसेसले फाइन्ड आउट गर्न सक्छौं। त्यो भन्दा पहिले एउटा कुरा जान्न पर्यो। के कुरा? जस्तो यो पाम हो भने डायगोनल ड्रप गर्यो भने डायगोनलले चाहिँ पामको एरियालाई 2 इक्वल पार्टमा डिभाइड गर्छ। यसको एरिया जति हो यसको एरिया पनि त्यति हो। त्यसो भए यतातिरको एरिया फाइन्ड आउट गर्न सकिन्छ नि फेरि। जस्तो यो PQR हो भने अब यसको एरिया त फाइन्ड आउट गर्न सकिहालिन्छ 1/2 4 टाइम्स 3 टाइम्स साइन अफ 30 डिग्री। अब यो जति आउँछ टाइम्स 2 गर्दियो भने यो पामको एरिया आइहाल्छ। यदि यो कुरा बुझ्नु भयो भने एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलबाट आउने क्वेशन्सहरु चाहिँ एकदम इजिली सल्भ हुन्छ। ल हामी यसका केही क्वेशन्सहरु डिस्कसन गर्छौं। ल फर्स्ट क्वेशन हेर्नुस्। PQR ट्रायंगलमा चाहिँ PQ को लेन्थ 8 सेन्टिमिटर, QR को लेन्थ 12 सेन्टिमिटर र तिनी दुईवटा साइड्सले चाहिँ इन्क्लुड गर्ने एंगल 30 डिग्री दिएको छ। यसको एरिया फाइन्ड आउट गर्नुस् भन्छ। यो चाहिँ बहुत सिम्पल। एरिया अफ ट्रायंगल PQR इक्वल्स टु 1/2 PQ टाइम्स QR टाइम्स साइन अफ एंगल Q। है, PQ को लेन्थ 8 सेन्टिमिटर, QR को लेन्थ 12 सेन्टिमिटर, साइन अफ एंगल Q साइन अफ 30 डिग्री। 2 4 जा 8 12 टाइम्स साइन 30 को भ्यालु कति 1/2, फेरि 2 6 जा 12 6 4 जा 24 सेन्टिमिटर स्क्वायर। दिस इज द एरिया अफ गिवन ट्रायंगल। ल त्यस्तै क्वेशन नम्बर बी। हामीलाई चाहिँ यो ट्रायंगलको एरिया फाइन्ड आउट गर्नुपर्ने छ। PR को लेन्थ 4 सेन्टिमिटर, QR को लेन्थ 7 सेन्टिमिटर, यताको एंगल 110 डिग्री, यताको 40 डिग्री दिएको छ। अब यसको एरिया झिक्नलाई त हामीलाई चाहिँ यिनी दुईवटा साइड्सको लेन्थ दिएको छ। यिनी दुईवटा साइड्सले इन्क्लुड गर्ने एंगल त R हो।
आर को मेजरमेन्ट यदि थाहा हुने हो भने यसको एरिया फाइन्ड आउट गर्न सकिन्छ। अब यताका दुईवटा एंगलको मेजरमेन्ट दिएको छ भने सम अफ इन्टेरियर एंगल्स अफ अ ट्रायंगल लगाएर यसको मेजरमेन्ट फाइन्ड आउट गर्न सकिन्छ। त्यसो भए एंगल PRQ कति हुन्छ 180 माइनस 110 माइनस 40 डिग्री 30 डिग्री चाहिँ एंगल PRQ हुन्छ। अब त हामी यसको एरिया फाइन्ड आउट गर्न सकिहालिन्छ 1/2 QR टाइम्स PR टाइम्स साइन अफ एंगल R। QR को लेन्थ 7 सेन्टिमिटर PR को लेन्थ चाहिँ 4 सेन्टिमिटर साइन अफ 30 डिग्री R को मेजरमेन्ट 30 डिग्री अनि 2 2 जा 4 हुन्छ 2 7 जा 14 लेखे मैले साइन 30 को भ्यालु अगेन 1/2 अनि 2 7 जा 14 7 सेन्टिमिटर स्क्वायर। दिस इज द एरिया अफ गिवन ट्रायंगल। ल त्यस्तै क्वेशन नम्बर C हामीले चाहिँ ट्रायंगल ABC को एरिया फाइन्ड आउट गर्नुपर्ने छ। यसमा AD को लेन्थ 6 सेन्टिमिटर AC को लेन्थ 8 सेन्टिमिटर एंगल CAD चाहिँ 30 डिग्री दिएको छ। अनि यसमा एउटा कुरा के दिएको छ भने AD चाहिँ ABC ट्रायंगल को मिडियन हो किनभने भर्टेक्सबाट अपोजिट साइड को मिड पोइन्टमा लाइन ड्रप भयो भने त्यसलाई चाहिँ मिडियन भन्छ र मिडियनले चाहिँ ट्रायंगल को एरियालाई 2 इक्वल पार्टमा डिभाइड गर्छ। मतलब यताको एरिया र यताको एरिया चाहिँ सेम हो। यदि यताको एरिया फाइन्ड आउट गर्न सक्यो भने टाइम्स 2 गर्यो भने एरिया अफ ट्रायंगल ABC आइहाल्छ। फेरि एरिया अफ ट्रायंगल ADC इक्वल्स टु 1/2 AD टाइम्स AC टाइम्स साइन अफ एंगल 30 डिग्री 1/2 AD को लेन्थ 6 AC को लेन्थ 8 टाइम्स साइन 30 भने 1/2 2 3 जा 6 2 4 जा 8 4 3 जा 12 सेन्टिमिटर स्क्वायर। यो चाहिँ कसको एरिया ट्रायंगल ADC एज वेल एज ट्रायंगल ABD। अब चाहिँ 2 टाइम्स 12 गर्यो भने त्यो चाहिँ एरिया अफ ट्रायंगल ABC हुन्छ। यो चाहिँ हाम्रो एन्सर हुन्छ। ल क्वेशन नम्बर 2 फ्रम द गिवन इन्फर्मेसन इन द फिगर फाइन्ड द इन्डिकेटेड एंगल भन्छ। यो ट्रायंगल ABC मा एरिया दिएको छ 28 टाइम्स स्क्वायर रुट 3 स्क्वायर सेन्टिमिटर। त्यसपछि AB को लेन्थ BC को लेन्थ दिएको छ। ABC को मेजरमेन्ट यसको मेजरमेन्ट कति हुन्छ भनेर क्वेशनले सोधेको छ। अब एरिया अफ ट्रायंगल ABC इक्वल्स टु 1/2 AB टाइम्स BC टाइम्स साइन अफ एंगल B मात्रै लेखेको छु खास एंगल ABC हो है। यसमा अब एरिया अफ ट्रायंगल दिएको छ यति यहाँ लेखियो। त्यसपछि 1/2 टाइम्स AB को लेन्थ 7 BC को लेन्थ 16 साइन अफ एंगल B एज इट इज 2 8 जा 16 हुन्छ। अब यहाँनिर 7 टाइम्स 8 टाइम्स साइन अफ एंगल B छ। यिनी दुईवटा टर्मलाई चाहिँ यताको डिनोमिनेटरमा लैदिए साइन अफ एंगल B एज इट इज। अब यहाँनिर 7 4 जा 28 हुन्छ 7 4 जा 28 हुन्छ 4 2 जा 8 स्क्वायर रुट 3/2 बाँकी रहन्छ इक्वल्स टु साइन अफ एंगल B। अब यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ यहाँ चाहिँ साइन अफ एंगल B छ। अब यो भ्यालु छ नि स्क्वायर रुट 3/2 साइन अफ कति डिग्री हुन्छ भनेर जान्नुपर्ने हुन्छ। यो चाहिँ साइन अफ 60 डिग्री हुन्छ। साइन अफ 60 डिग्री इक्वल्स टु साइन अफ एंगल B। त्यसो भए दैट इम्प्लाइज 60 डिग्री इक्वल्स टु एंगल B। उसो भए एंगल ABC को मेजरमेन्ट 60 डिग्री रहेछ। यो चाहिँ हाम्रो एन्सर हुन्छ। यदि यो कुरा चाहिँ बुझ्नु भएन भने ट्रिगोनोमेट्रिक इक्वेसन टपिक चाहिँ सिक्नुपर्ने हुन्छ। त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु। म चाहिँ डिस्क्रिप्सनमा राख्दिने छु। त्यस्तै क्वेशन नम्बर B हेर्नुस् ट्रायंगल DEF मा एंगल D को मेजरमेन्ट कति हुन्छ भन्छ। यदि हामीले F को मेजरमेन्ट फाइन्ड आउट गर्न सक्यौं भने फेरि सम अफ इन्टेरियर एंगल अफ अ ट्रायंगलबाट D को मेजरमेन्ट फाइन्ड आउट गर्न सकिन्छ। फेरि यसमा एरिया अफ ट्रायंगल DEF दिएको छ EF को लेन्थ दिएको छ DF को लेन्थ पनि दिएको छ। त्यसो भए यदि फर्स्ट A नम्बरको क्वेशन बुझ्नु भएको छ भने हामी F को मेजरमेन्ट फाइन्ड आउट गर्न सकिहालिन्छ। एरिया अफ ट्रायंगल DEF इक्वल्स टु 1/2 EF टाइम्स DF टाइम्स साइन अफ एंगल F। एरिया अफ ट्रायंगल यति टाइम्स 1/2 टाइम्स EF को लेन्थ 10 त्यस्तै DF को लेन्थ 7 टाइम्स साइन अफ एंगल F। अनि यसमा 2 2 क्यान्सल आउट 7 5 जा 35 फेरि 5 2 जा 10 अनि यो 2 चाहिँ स्क्वायर रुट 3 को डिनोमिनेटरमा जान्छ इक्वल्स टु साइन अफ एंगल F। यसमा बीचमा इक्वल साइन छ र सबै टर्महरु फ्याक्टरको फर्ममा छ। यति बेला मात्रै क्यान्सल आउट गर्न सकिन्छ यसरी। अब फेरि साइन अफ एंगल F इक्वल्स टु स्क्वायर रुट 3/2 आयो। त्यसो भए यो चाहिँ साइन अफ एंगल कति हो भनेर थाहा हुनु पर्यो। यो चाहिँ साइन अफ एंगल 60 हो। त्यस्तै यसमा चाहिँ कहिले साइन अफ एंगल F इक्वल्स टु अथवा A इक्वल्स टु 1/2 आइदियो भने हामी कसरी लेख्ने साइन अफ एंगल F इक्वल्स टु साइन अफ 30 डिग्री। साइन अफ 30 डिग्री को भ्यालु चाहिँ 1/2 एंगल F इक्वल्स टु 30 डिग्री हुन्छ। यसरी लेख्नु पर्छ। यसमा चाहिँ साइन अफ एंगल F इक्वल्स टु स्क्वायर रुट 3/2 आएको छ। साइन अफ एंगल F इक्वल्स टु साइन अफ एंगल 60 डिग्री एंगल F इक्वल्स टु 60 डिग्री हुन्छ।
त्यसो भए यो एंगल 60 डिग्री भयो भने त फेरि एंगल D इक्वल्स टु 180 - 50 - 60 डिग्री 70 डिग्री हुन्छ। यो चाहिँ रिक्वायर्ड मेजरमेन्ट हुन्छ, हाम्रो एन्सर हुन्छ। ल क्वेशन नम्बर 3 फ्रम द गिवन इन्फर्मेसन इन द फिगर फाइन्ड द इन्डिकेटेड साइड भन्छ। यो ट्रायंगल ABC मा AB को लेन्थ कति हुन्छ भनेर क्वेशनले सोध्छ। यसको एरिया दिएको छ, BC को लेन्थ दिएको छ र BC र AB ले इन्क्लुड गर्ने एंगल पनि दिएको छ। भनेपछि त सिम्पल, एरिया अफ ट्रायंगल AB इक्वल्स टु 1/2 AB टाइम्स BC टाइम्स sin एंगल B। अब एरिया अफ ट्रायंगल 27 इक्वल्स टु 1/2 टाइम्स AB टाइम्स BC को लेन्थ चाहिँ 12 सेन्टिमिटर टाइम्स sin B sin 30 डिग्री। अब यसमा 2 6 जा 12 बनाए, AB लाई एज इट इज राखे, sin 30 को भ्यालु 1/2 अनि 2 3 जा 6 हुन्छ, AB टाइम्स 3 हुन्छ नि, टाइम्स हुँदा डिभाइड जान्छ उतापट्टि 27/3 इक्वल्स टु AB means length of AB is 9 cm. This is our answer. Question number 4 find the area parallelogram भन्छ। ABCD parallelogram को चाहिँ एरिया फाइन्ड आउट गर्नुपर्ने छ है। यसमा AB को लेन्थ दिएको छ अनि AD को लेन्थ दिएको छ, यिनी दुईवटा साइडले इन्क्लुड गर्ने एंगल दिएको छ 60 डिग्री। मैले यसमा कन्स्ट्रक्सन गर्छु, DB लाई जोइन गर्छु। अब यो ट्रायंगल ABD को त एरिया फाइन्ड आउट गर्न सकिहालिन्छ 1/2 AB टाइम्स AD टाइम्स sin अफ एंगल 60 डिग्री गरेर। अनि यो पाममा DB त डायगोनल हो, डायगोनलले पामको एरियालाई चाहिँ इक्वल पार्टमा डिभाइड गर्छ, मतलब यताको एरिया जति हुन्छ यताको एरिया पनि त्यति हुन्छ। यताको एरिया फाइन्ड आउट गर्छौं र टाइम्स 2 गर्दिन्छौं, एरिया पाम आइहाल्छ। यसरी हाम्रो एन्सर निस्किन्छ। त्यस्तै क्वेशन नम्बर B मा पनि एरिया पाम फाइन्ड आउट गर्नुस् भन्छ। यसमा CD को लेन्थ दिएको छ, BC को लेन्थ दिएको छ र एंगल B चाहिँ 30 डिग्री दिएको छ। यसमा पनि हामी फेरि कन्स्ट्रक्ट गर्छौं, एंगल यता दिएको छ भने यसरी कन्स्ट्रक्ट गर्न पर्यो। अब हामी ABC को एरिया फाइन्ड आउट गर्न पर्यो। यदि यसको एरिया फाइन्ड आउट गर्न सक्यौं भने त टाइम्स 2 गर्यो भने पामको एरिया आइहाल्छ। अब यसको लेन्थ त दिएको छ, एंगल पनि दिएको छ भने यो साइडको लेन्थ चाहियो। फेरि प्रोपर्टिज अफ पामले के भन्छ, अपोजिट साइड्स अफ पाम आर इक्वल इन लेन्थ। यो 6 सेन्टिमिटर हो भने यो पनि कति हुनु पर्यो, 6 सेन्टिमिटर हुन्छ। हामी सुरुको लाइनमा चाहिँ के लेख्छौं भने CD इक्वल्स टु AB इक्वल्स टु 6 सेन्टिमिटर बिङ अपोजिट साइड्स अफ पाम। अनि बल्ल एरिया अफ ट्रायंगल ABC इक्वल्स टु 1/2 BC टाइम्स AB टाइम्स sin अफ एंगल 30 डिग्री गर्छौं। ABC को एरिया झिक्छौं, टाइम्स 2 गर्दिन्छौं, एरिया अफ पाम आइहाल्छ। यो चाहिँ डु योर सेल्फ। क्वेशन नम्बर 5 फाइन्ड द एरिया अफ काइट भन्छ। एउटा क्वाड्रिल्याटरलमा चाहिँ 2 पेयर अफ एडजेसेन्ट साइड्स चाहिँ इक्वल इन लेन्थका छन् भने त्यस्तो क्वाड्रिल्याटरललाई चाहिँ काइट भन्छ। यसमा AB र BC को लेन्थ सेम छ, यिनी दुईवटा साइड चाहिँ एडजेसेन्ट हुन्। त्यस्तै AD र DC को लेन्थ पनि सेम छ, यिनी दुईवटा साइड्स पनि एडजेसेन्ट हुन्। उसो भए एउटा क्वाड्रिल्याटरलमा चाहिँ 2 पेयर अफ साइड्सहरु 2 पेयर अफ एडजेसेन्ट साइड्सहरु इक्वल इन लेन्थका छन् भने त्यस्तो क्वाड्रिल्याटरललाई चाहिँ काइट भन्छ। अब यसमा यो BD डायगोनल हो, यिनी दुईवटा ट्रायंगलहरु कंग्रुएन्ट हुन्छन्। कसरी भन्न सक्नुहुन्छ हेरेर, AB को लेन्थ र BC को लेन्थ सेम छ गिभन हो, AD र DC को लेन्थ सेम छ गिभन हो, त्यस्तै BD चाहिँ कमन साइड हो भने यिनी दुईवटा ट्रायंगलहरु कंग्रुएन्ट हुन्छन्। करस्पोन्डिङ साइड्स एन्ड करस्पोन्डिङ एंगल्स अफ कंग्रुएन्ट ट्रायंगल आर इक्वल है। यसमा यो 30 डिग्री हो भने यो एंगल पनि 30 डिग्री हुन्छ, मतलब यो एंगल जति हो यो एंगल पनि त्यति हुनुपर्छ, हुन्छ काइटमा है। उसो भए यो एंगलको मेजरमेन्ट थाहा भइसक्यो भने त यो ट्रायंगलको एरिया फाइन्ड आउट गर्न सकिहालिन्छ 1/2 AD टाइम्स BD टाइम्स sin 30 डिग्री अनि त्यो एरिया टाइम्स 2 गर्यो भने यो काइटको एरिया हुन्छ। यसरी गर्नुस्। क्वेशन नम्बर 6 फ्रम द गिवन इन्फर्मेसन इन द गिवन फिगर फाइन्ड द इन्डिकेटेड साइड भन्छ। DC को लेन्थ फाइन्ड आउट गर्नुस् भन्छ। यसमा एरिया पाम दिएको छ 180 सेन्टिमिटर स्क्वायर। मैले के गर्छु भने AC लाई जोइन गर्छु। अब यो ट्रायंगल ADC को एरिया भन्दा पामको एरिया डबल हुन्छ अथवा पामको एरिया यो ट्रायंगलको एरिया भन्दा डबल हुन्छ। मैले त्यही कुरा लेखे। एरिया पाम ABCD इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायंगल ADC। मैले ADC नै ट्रायंगल किन लगे भने यतैको एंगल दिएको छ नि, त्यही भएर अनि DC को लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ, यतैको ट्रायंगलमा छ त्यो पनि। अब एरिया पाम चाहिँ दिएको छ 180 इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायंगल ADC इक्वल्स टु 1/2 AD टाइम्स DC टाइम्स sin 30 डिग्री। अब यसमा 2 गए अनि यसमा AD को लेन्थ दिएको छ 18 टाइम्स DC को लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ, sin 30 भने 1/2 अनि 2 9 जा 18 अनि 9
20 जा 180. Length of DC is 20 centimeter. This is our answer. त्यस्तै क्वेशन नम्बर बी हेर्नुस् यो एबीसीडी चाहिँ रोम्बस हो किनभने एउटा क्वाड्रिल्याटरलमा चाहिँ सबै साइडको लेन्थ चाहिँ इक्वल छ भने यसलाई रोम्बस भन्छ स्क्वायर र रोम्बसको डिफरेन्ट के छ रोम्बसमा सबै साइडहरुको लेन्थ सेम हुन्छ स्क्वायरमा पनि सबै साइडको लेन्थ सेम हुन्छ तर स्क्वायरमा थप कुरा चाहिँ भर्टेक्स एंगलको मेजरमेन्ट एक्ज्याक्ट 90 डिग्री हुन्छ रोम्बसमा चाहिँ भर्टेक्स एंगलहरु कति हुन्छ थाहा हुँदैन स्क्वायरमा चाहिँ भर्टेक्स एंगलको मेजरमेन्ट 90 डिग्री हुन्छ यति हो स्क्वायर र रोम्बसको डिफरेन्स अब यसमा हेर्नुस् रोम्बसको एरिया दिएको छ यति अनि एउटा साइडको लेन्थ फाइन्ड आउट गर्नुस् भन्छ मैले के गर्छु फेरि कन्स्ट्रक्सन गर्छु एसी लाई जोइन गर्दिन्छु अब यो ट्रायंगल एडीसी को एरिया रोम्बसको एरियाको आधा हुन्छ फेरि पनि है पाम जस्तै त्यसो भए एरिया पाम एबीसीडी इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायंगल एडीसी हुन्छ मैले यही कुरा लेखे सुरुमा त्यसो भए एरिया अफ रोम्बस चाहिँ दिएकै छ यो भ्यालु रिप्लेस गरियो 2 टाइम्स अब एरिया अफ ट्रायंगल एडीसी इक्वल्स टु 1/2 एडी टाइम्स डीसी टाइम्स sin 60 डिग्री अब यसमा यो 2 गायब अनि यो एडी डीसी अब रोम्बसमा चाहिँ सबै साइडको लेन्थ सेम हुन्छ नि मैले लेख्दा चाहिँ एडी टाइम्स डीसी लेखे पनि यो एडी टाइम्स एडी लेखे पनि हुन्थ्यो किनभने सबै साइडको लेन्थ के हुन्छ सेम यदि यो x हो भने यो पनि x त्यसो भए एडी टाइम्स एडी लेखे अथवा डीसी टाइम्स डीसी लेखेर यहाँनेर डीसी स्क्वायर लेखेको भए पनि हुन्थ्यो है एडी स्क्वायर इक्वल्स टु sin 60 को भ्यालु स्क्वायर रुट 3/2 यो स्क्वायर रुट 3 गायब 128 टाइम्स 2 भने चाहिँ 256 यो 16 को स्क्वायर हो एडी स्क्वायर इक्वल्स टु 16 स्क्वायर एडी को लेन्थ चाहिँ 16 सेन्टिमिटर मतलब यो रोम्बसको साइडको लेन्थ चाहिँ 16 सेन्टिमिटर रहेछ यो 16 यो पनि 16 यो पनि 16 यो पनि 16 है यो चाहिँ हाम्रो आन्सर हुन्छ ल क्वेशन नम्बर 7 इन द गिवन फिगर PQ is 12 cm PQ 12 cm QR 16 times square root 3 cm RS is 8 cm angle PQR is 60 degree angle PSR is 30 degree if area of triangle PQR is 4 times area of triangle PSR this is given find the length of PS को लेन्थ कति हुन्छ भनेर क्वेशनले सोध्छ अब यसमा हामी PQR को एरिया फाइन्ड आउट गर्न सकिन्छ एरिया अफ ट्रायंगल PQR इक्वल्स टु 1/2 PQ टाइम्स QR टाइम्स sin 60 डिग्री यसमा चाहिँ मैले के गर्छु भने यो 2 2 जा 4 हुन्छ 4 3 जा 12 टाइम्स 16 टाइम्स स्क्वायर रुट 3 टाइम्स स्क्वायर रुट 3 भने चाहिँ कति हुन्छ 3 यो टाइम्स गरे भने यति आउँछ यो चाहिँ 144 सेन्टिमिटर स्क्वायर चाहिँ एरिया अफ ट्रायंगल PQR हो अब यसमा थप कन्डिसन के दिएको छ भने एरिया अफ ट्रायंगल PQR इक्वल्स टु 4 टाइम्स एरिया अफ ट्रायंगल PSR एरिया अफ ट्रायंगल PQR इक्वल्स टु 4 टाइम्स एरिया अफ ट्रायंगल PSR यसको एरिया हामीले भर्खर फाइन्ड आउट गरियो 4 टाइम्स अब एरिया अफ ट्रायंगल PSR इक्वल्स टु 1/2 PS टाइम्स RS टाइम्स sin अफ एंगल 30 डिग्री यसपछि यहाँनेर मैले 2 2 जा 4 बनाए यो 2 चाहिँ यता ल्याइदिए डिभाइड गर्दिए इक्वल्स टु PS टाइम्स RS को लेन्थ चाहिँ 8 सेन्टिमिटर दिएको छ sin 30 भने 1/2 अब फेरि 2 72 जा 144 हुन्छ अनि 2 4 जा 8 हुन्छ अनि PS टाइम्स 4 हुन्छ टाइम्स हुँदा डिभाइड हुन जान्छ 72 डिभाइड बाइ 4 बनाइदिए 18 सेन्टिमिटर आउँछ दिस इज द लेन्थ अफ PS ल यो भिडियोमा चाहिँ यति नै भिडियो कस्तो लाग्यो मन पर्यो भने साथीहरुसँग शेयर गर्नु होला नेक्स्ट भिडियोमा नेक्स्ट टपिक लिएर उपस्थित हुनेछु ओके थ्यांक्स फर वाचिङ